आज चाहिँ म झोलवाला माछा बनाउन गइरहेको छु। यो चाहिँ मसला हो। यसमा चाहिँ मैले लसुन अनि सरसो त्यसपछि खुर्सानी राखेँ अनि त्यसपछि मैले चाहिँ यता माछा फ्राई गरेर राखेको छु। यसलाई चाहिँ म झोल बनाउन गइरहेको छु। वाचिङ फर भिडियो। एउटा सफा तेलको भाँडा बसाले त्यसपछि राख्दैछु मसलालाई भुट्दैछु। फ्राई गर्छु। यसमा मैले राखेँ नुन स्वाद अनुसार, त्यसपछि बेसार, हामी चाहिँ माछाको मसलालाई मजाले फ्राई गर्छौँ। त्यसपछि 3 मिनट होला बढी हुन्छ नि। टमाटर चाहिँ हामीले काटेर माछामा राख्छौँ। मसला पाकिसकेपछि जस्तो अब यो टमाटरलाई राखिदिन्छौँ। त्यसपछि हामीले चाहिँ धनियाँलाई मजाले धुन्छौँ होइन। यसलाई चाहिँ सफा पानीले मजाले राम्रोसँग धुन्छौँ। त्यसपछि चाहिँ हामी यसलाई चपिङ बोर्डमा मसला पाकिसकेपछि चाहिँ यो राख्नको लागि चाहिँ मजाले हामीले यसलाई चाहिँ चप गर्छौँ। मसला राखेपछि टमाटरलाई राखिदिएँ। त्यसपछि टमाटरलाई चाहिँ मजाले मेल्ट गरेर यसलाई चाहिँ म पाक्न दिन्छु एकछिन। दुईटा तलमाथि मिल्यो। अब त्यसैले चाहिँ अब अलि हटाउनु काटेको धनियाँ कस्तो छ ज्यान? के बोल्नु न। त्यसपछि चाहिँ मैले यो फ्राई गरेर राखेको माछालाई चाहिँ यसमा झोलमा डुबाइदिएँ। अब यसलाई चाहिँ मैले राम्रोसँग चलाएपछि यो चाहिँ मेरो माछा झोलवाला माछा रेडी भयो। अब एकछिन हामी छोपिदिन्छौँ 2 मिनट, त्यसपछि निकाल्छौँ। त्यसपछि चाहिँ हाम्रो माछा तयार हुन्छ। त्यसपछि हाम्रो यी झोलवाला माछा रेडी भयो। अब हामी यसलाई खाना भयो। अब यसलाई हामी एकछिनमा चाहिँ खानासँग